अध्यक्षमै हुन्छ, मण्डली महासङ्घको अध्यक्ष सुभाष सुब्बा लिम्बू हुनुहुन्छ। उहाँसँग आज सानो हामी प्रतिक्रिया लिन गइरहेको छौँ। विशेष गरेर चाहिँ हिजो मात्रै एउटा क्रिस्चियनहरूको डाटा आएको छ र उहाँको धारणा के छ, किनकि हामी सबैले चाहिँ प्राय मानिसहरूले चाहिँ 30 लाख जति भनिरहेको अवस्थामा अहिले 7 लाख लगभग क्रिस्चियनहरूको त्यो डाटामा आएको छ। यो विषयमा उहाँको धारणा के छ भने हामी बुझ्न गइरहेको छौँ। हजुर, जय मसी। हजुर, जय मसी। कस्तो हुनुहुन्छ? एकदम प्रभुको दयाले आराम छ। यो डाटाको विषयमा 7 लाख लगभग क्रिस्चियनहरू डाटा आएको छ, यसमा तपाईँको प्रतिक्रिया के छ? यो पनि मैले पनि आज बिहान मात्रै तपाईँकै पोस्ट हेरेर थाहा पाएको हो, होइन? त्यो पनि फेसबुकमा हाल्नुभएको छ। अब आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै हामीले 30 लाखभन्दा बढी, 30 लाख 32 लाख भन्दै गराइरहेको छौँ। हिजो अस्ति पनि त्यत्रो प्रसार प्रसार भइरहेको छ। अहिले अचानक आएर चाहिँ 7 लाख पनि होइन, 6,63,000 छ भनेर चाहिँ देखाएको छ, होइन? तपाईँको पोस्टमा थियो। अनि मण्डलीहरू चाहिँ नेपालमा 7,758 मण्डली छ। विश्वासीहरू चाहिँ 6,63,000 छ भनेर चाहिँ उहाँले डाटा लिनु भएको छ। अनि यो चाहिँ सरासर गलत हो, यो एकदम गलतै हो यो त। जबकि आजभन्दा 2-3 वर्ष अगाडि त 30 लाखभन्दा माथिको क्रिस्चियनहरूको हामीले पहिचान गरेका छौँ भने अहिले कुन डाटा निकाल्नुभयो? यो अनुसन्धान भएन भनेर मैले लेखेको पनि थिएँ है। यो अनुसन्धान गर्ने को हो? अनुसन्धान सही भएन, यो सरासर गलत। हेर्नुहोस् त, अब म उनीहरू उहाँले निकाल्नुभयो 7,758 मण्डली मण्डली 7,758 मण्डली छ भन्नुभयो, होइन? त कतिवटा मण्डली त जानुभएको छैन होला नि सायद उहाँहरू, सबै जग्गा पुग्नु भएको होला नेपाल अधि राज्यभरिमा? उहाँहरू त पुग्नु भएको छैन, उहाँलाई कति चाहिँ यो एप्सबाट, त्यो जुमबाट, त्यसपछि त्यो समाजका अध्यक्षहरूद्वारा उहाँले डाटा लिएको भन्नुहुन्छ। ल ठिक छ, उहाँले निकाल्नु भएको लाटो हिसाबले है। अहिले हामी पिएचडी गरेको र माथि कलेज पढेकाहरूको नजाउँ, नर्सरीमा जाउँ। नर्सरीमा म नर्सरीको पढे बच्चाको हिसाबले पनि उहाँले निकालेको 7,758 एउटा मण्डलीमा 200 मात्रै राखिदिनुहोस्। किनभने एउटा मण्डली यस्तो छ, हामीसँग काठमाडौँमा 10,000-15,000 मान्छेहरू छ, कोही पनि 4-5 शिफ्ट हुनेहरू पनि छ, नआटेहरू मान्छे, होइन? हजारौँको दर्जाको मान्छेहरू छ नेपाल अधिराज्यभरि। त्यो हजारौँ भएको मान्छेलाई पनि 200 राखेँ मैले, त उहाँले निकालेको अहिले के 200 एउटा मण्डली 200 छैन छैन, होइन? 200 हिसाबले भने उहाँको हिसाबले मैले इन्टु 2 गरेँ भने 15,51,600 क्रिस्चियनहरू आउँछ। यो चाहिँ अब अनुमानित भन्नु कि वा फ्याक्ट भन्ने, अब के चाहिँ हामीसँग त त्यो लिखित रूपमा त छैन, होइन? न म त लाटो प्रकारले हिसाब गर्दाखेरि हिसाब गर्दा यति आउँछ भने त अझै मण्डली त कति छुटेको छ नि त, धेरै छुटेको छ, कमेन्ट आइरहेछ हाम्रो जिल्ला जिल्लामा हाम्रो छुटेको छ, धेरैको गुनासो पनि छ। यस्तो प्रकारले अब जस्तै उहाँहरू जजेसले निकाल्नुभएको छ, बुजुर्गहरू नै होला, मान्छेलाई त आँखा छलेर त हुँदैन। यसले गर्दा चाहिँ एउटा विश्वासी बिचमा एउटा दण्ड हुनसक्छ क्या। मेरो अनुरोध चाहिँ बरु खटेर 2-3 महिना लागेर सबैजना खटेर यथार्थ निकालेको राम्रो हुन्छ। उहाँले त 2 वर्ष लगाएर गर्नुभएको, यो कसरी लाग्छ 2 वर्ष? अब यो 2 वर्ष लाग्दै लाग्दैन नि, 2 वर्ष कहाँ लाग्छ त गर्न, 2 वर्ष लाग्दैन। तर एउटा लाटो हिसाबले 200 एउटा मण्डलीमा राख्ने हो भने पनि 15 लाख पुग्छ उहाँले लेखेको डाटा अनुसार हुनुपर्ने हो, हुनुपर्ने हो। अनि कहाँबाट अहिले गएर चाहिँ क्रिस्चियनहरूको सङ्ख्या चाहिँ 6 लाख छ भनेपछि त, अनि यो फ्याक्ट चाहिँ मान्छेहरूले रियल कुरा चाहिँ भनेनन् कि उहाँहरू पुग्नु भएन, के हो तपाईँको? यहाँनिर त केही न केही बिचमा दालमे कुछ काला छ क्या, यहाँ यो फ्याक्ट छैन, यो फ्याक्ट हुनै सक्दैन। तपाईँको चर्चमा म सँगसँगै तपाईँहरू सारा विश्वासी हुनुहुन्छ होला, नेपाल अधिराज्यभरिका अब महानुभावहरू, होइन? विश्वासीहरू, विश्वासीगण, पास्टरगण, है? म चाहिँ एउटा मण्डली महासङ्घको अध्यक्षको नाताले म बोल्दैछु यहाँनिर। यो फ्याक्ट निक्लेन तपाईँलाई कस्तो लाग्छ? मलाई त पटक्कै चित्तै बुझेन, चित्तै बुझेन। म उहाँहरूसँग टेबल टक गर्न सक्छु, टेबल टक गर्नु पनि राजेश उहाँसँग भेट्न सक्छु, चित्तै बुझ्दैन। यो चित्त नबुझ्ने काम हो, यो वायत कुरा गरेर विश्वासीलाई प्लिज, तपाईँहरू हेर्दा तपाईँहरू उहाँहरू राम्रै मान्छेले गर्नुभएको जस्तो लाग्दछ, वायत कुरा गरेर विश्वासी आँखा नसल्दिनुहोस्। यसो गर्दाखेरि 6 लाख मात्रै हो त अहिले विश्वासी नेपालमा? अनि सरकारी डाटा त 1.4 पनि छ फेरि, 1.04 के सरकारको डाटा हुन्छ, 15-16 दिनपछि फेरि अब यो नेपालको डाटा फेरि आउँदैछ, होइन? अब यो डाटा फेरि क्रिस्चियन समुदाय पहिलोपल्ट
आको हो अब कतिलाई तपाईँले चित्त बुझेको छैन कतिले अब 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 तपाईँले लाटो हिसाबले चाहिँ 15 लाख भन्नुभयो अब कतिले होइन 20 लाख भन्छन् मैले सुन्नु नि त अब अहिले म चाहिँ के भने लाटो हिसाबले एउटा चर्चमा 200 जनाको हिसाबले निकाले जबकि कोही चर्च 10,000, 8,000, 15,000 हुने चर्चहरू पनि छन् काठमाडौँमा उहाँलाई मैले 200 जना राखेँ नि त होइन कोही 800 छ 500 800 त प्राय जस्तो सबै चर्चमै छ ल दुर्गम क्षेत्रको चर्चहरूमा छैन नि यो एरियालाई कभर गरेर भने मैले के गरेँ 200 अब उहाँले निकाल्नु कति निकाल्नु भयो उहाँको डाटा अनुसार त 6 लाख निक्ल्यो 6 लाख ल ठिक छ 100 जना मात्रै रहेछ भने त कति निक्लिन 7 लाख त निक्लिनुपर्ने एभरेजमा चाहिँ 100 जना मानौ न 100 जना एउटा चर्चमा रहेछ भने 7-8 लाख त निक्लिने भयो नि त तर यो अलिकति डाटा राम्रो भएन क्लियर भएन तपाईँको चर्चमा आयो कि आएन हजुर डाटा लिनलाई वा तपाईँलाई छैन भनेपछि त तपाईँ पनि मेरै चर्चमा आएको छैन नि अहो भनेपछि त अब यो चाहिँ धेरै चर्चमा पुगेन पुगेन पुगे यो यो यसभित्र के रहस्य चाहिँ म जान्दिनँ यो चाहिँ प्रब्लम पनि जान्नुहुन्छ होइन यो रहस्यलाई यसो लुकाइफिचा गर्नु खोजेको के हो त जान्दिनँ यो अब हाम्रो यथार्थ चाहिँ जानुपर्छ हामी बाइबल पढ्ने परमेश्वरको छोराछोरी हौँ होइन अब डाक्टर साहब अब तपाईँ अब मण्डली महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन अब मण्डलीको एक्चुअल डाटा पहिला अब हामीले कसैले 12,000 कति अलि 13,000 पनि भन्छन् कतिले 10,000 पनि भनेर एकदम हर्षको भरमा भनेको छ तर अहिले त केही लिखित रूपमा नै उहाँहरूको केही डाटा होइन सम्पूर्ण डाटा नभए पनि अब छुटेकालाई पनि कुनै एउटा त संविधान त होइन एउटा त बाइबल होइन नि त यसलाई त परिवर्तन यो त परिवर्तन भइबस्छ नि डाटाहरू त होइन अब यसको लागि चाहिँ अब के गर्नु पर्ला त अब एक्चुअल डाटा चाहिँ अब उहाँहरूले निकाल्नु भयो ठिकै छ अब एक्चुअल डाटा निकाल्नुलाई अब के गर्नु पर्ला तपाईँको विचारमा मेरो विचारमा चाहिँ अब यसको लागि मै लागि पर्ला जस्तो लाग्यो लाग्यो किनभने अब धेरैवटा संस्थाहरू चाहिँ विदेशी पैसामा भर परेर डुल्छन् बाहिरबाट पैसा अनि कुद्ने नआए नकुद्ने खालको भइरहेको छ आफ्नो पैसा लगाएर कुद्नेहरू चाहिँ त्यति मैले देखेको छुइनँ न्यून मात्र न्यून मात्र तर अहिले हामीले जुन काम गरिरहेको छ त्यो चाहिँ हामीले अर्काको पैसामा गरेको छौँ आफ्नै पैसा मात्रै गरेको छौँ है अब सायद यसको डिटेल डाटा निकाल्नलाई मै पुछ होला अब मनै मण्डली महासङ्घको तर्फबाट नै कसैलाई पनि छुट्याउनु हुँदैन हामीले एउटा गरिब गुरुबाको मण्डली पनि छुट्याउनु हुँदैन धनी पनि छुट्याउनु हुँदैन एउटा हामीले जातीय भेदभाव झन् बाइबल पढ्ने मान्छेले गर्नै हुँदैन होइन बुझ्नुभयो हामीलाई त परमेश्वरसँग सबैलाई प्रेम हुनुहुन्छ नि प्रभु त होइन संसारलाई माया गर्नुभएको परमेश्वरले चाहिँ अब यसको डाटा सायद म आह्वान गर्छु होला सायद अब केही क्षण पछि होइन केही महिनापछि भनौँ न केही दिनपछि समय लाग्छ होला मैले तपाईँलाई मात्रै गर्ने के होइन सम्पूर्णलाई गर्नुपर्छ सम्पूर्णलाई गर्नु पर्छ सम्पूर्णलाई गरेर एउटा डाटा निकालेर हाम्रो एउटा मेरो उद्देश्य चाहिँ के अरे सबै क्रिस्चियनहरू पनि सङ्घहरू पनि एक भइदियो भने झनै राम्रो उद्देश्य हामी चाहिँ तेरो मेरो नभनिकन भने यदि सबैजना मिल्यो भने तपाईँले चाहिँ लगानी गर्न तपाईँ इच्छुक हुन्छ त्यो त सकिन्छ त केही छैन कि तर अब म यो डाटाको लागि चाहिँ आफैले होइन अब हाम्रै मण्डल महासँगबाटै गर्नुपर्छ अब डाटा निकाल्नु पऱ्यो नि लाज हुन्छ नि यार यत्रो 25 लाख 30 लाख भन्दा धाक दिए हिँड्यो अहिले 6 लाख आयो भन्दा त के अरे हाम्रो अस्ति अभिषेक जोशीजीले भने जस्तो भयो नि अहिले त हिन्दूहरू 3% मात्रै भएर छ भनेर उहाँले अहिले झार्नु भएको छ नि त्यस्तै घट्यो त त्यस्तो उहाँले क्रिस्चियनको घटाउनु भएको हो कि होइन त्यो होइन अब यथार्थ निकाल्दाखेरि चाहिँ अहिले हाम्रो 6 लाख मात्रै आयो भन्दा त भयो मिल्दैन होइन कतिलाई अब यो 30 लाख भनेर अब कतिजनाले भनेको अब हामीले आफैले पनि भनिरहेको हिँडिरहेको अनि अब 6 लाख भन्न लगभग 7 लाख लगभग भन्नु न 7 लाख आउँदा त मान्छेलाई त अब त चाहिँ यो डाटालाई कतिले विश्वास गरेका छन् कतिले खण्डन पनि धेरै गरिरहेका छन् अब यो त हुँदै भएन यो चाहिँ यो के हो भन्ने कुरो पनि उहाँले कति 7 लाख चर्च 7 लाख एउटा मण्डलीमा 200 जना मात्रै हिसाब गर्दाखेरि पनि 15,51,600 आउँछ विश्वासीहरूको सङ्ख्या 7,758 चर्चहरूको चाहिँ 7,000 तपाईँले अघि नै भनिसक्नुभयो अब भनेपछि यो लाटो हिसाबले यो एसएलसी नगरे मुनिको नर्सरीको हिसाबले गर्ने हो अब हामी एसएलसी माथिकाहरूले पढेको मान्छेले गर्ने हो भने नि यसो त धेरै नै आउनुपर्छ मूल्याङ्कन हुनुपर्छ क्या किनभने यो सबैलाई कतै छुट्यो क्या डाटा यहाँ बटुल्नु छुट्यो जस्तो छ अनि यो कतिजनाको के भनाइ छ नि उहाँहरूको पनि आफ्नो के भनाइ हो भन्दाखेरि यो चाहिँ अब जहिले पनि अनुमानको भरमा भन्ने र लिखित रूपमा चाहिँ हामीसँग चाहिँ कुनै पनि नरहेको कारणले चाहिँ यो चाहिँ एउटा चाहिँ फिक्स होइन तर यसलाई चाहिँ अपडेट गरिरहनुपर्छ र यसरी यो पूर्ण रूपमा होइन उहाँहरूले पनि भनिरहनु भएको छ उहाँहरूको हिजोको प्रोग्राममा यो चाहिँ यसमा अब 2 वर्ष लाग्यो भन्नुपर्छ 2 वर्षमा अझै बढे पनि होलान् होइन चर्चहरू पनि बढे होलान् भन्दाखेरि चाहिँ
उहाँहरूको चाहिँ अझै छुटेका चर्चहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ, जसको चाहिँ नाम छैन ऊ छैन भने, अनि हामीलाई चाहिँ सम्पर्क गर्नु भन्ने कुरा पनि उहाँहरूले गरिरहनु भएको छ। तरै पनि नि अब 7,758 जनामा अब 200 पनि छोडिदिउँ न त, 100 त होला नि, 100 त होला नि एउटा मण्डली, एक सय एभरेजमा मात्रै गऱ्यो भने पनि 7,75,800 आउँछ भने उहाँले कहाँबाट 6 लाख निकाल्यो भने 6,83,261 उहाँहरूले चाहिँ निकाल्नु भएको छ, लगभग 7 पनि पुगेन। यो गलत छ, यो सरासर गलत, तर यस्तो छ, यस्तो गलत भयो, यो तथ्याङ्कहरू चाहिँ 100% चाहिँ फेरि आउन पनि गाह्रो छ नि त डाक्टर साहब। होइन 100% त निकाल गाह्रो छैन, निकाल्नुपर्छ नि, हामीले छल्नु त हुँदैन। होइन अब कतिले चाहिँ उहाँहरूकै अनुभवले के भन्नुहुन्छ नि, कतिले चाहिँ बढाएर पनि भन्छन्, मेरो मण्डलीमा अब 50 जना छ नि, 100 जना भनिदिने, 200 जना भनिदिने, होइन अब चाहिँ त्यो पनि भएको घटना देखिन्छ। कतिले चाहिँ होइन यिनीहरूले चाहिँ डाटा बेच्छन् भनेर चाहिँ कतिले नदिएको पनि कुरा सुनियो। त्यस्तो थियो भने त अन्त त्यो हरेक पटक गएर सर्वे अध्ययन गर्नु पऱ्यो नि त, विश्वासहरू गर्ने नै गरेको त उहाँले त्यसरी त्यसरी उहाँ प्रत्यक्ष उहाँहरू चाहिँ अब गणकै भएर चाहिँ चर्चमा गएको छैन, हाम्रो चर्चमा आउनु भएको छैन, छैन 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 तपाईँको आउनुभयो, हाम्रोमा चाहिँ केन्द्रबाट लग्नु भएको जस्तो छ, केन्द्रबाट लगाउनु भएको, तर पनि यो डाटा राम्रो भएन कि, यो एक्चुअल एकैछिन झरेर यत्रो मान्छे फेरि सब फर्क्यो होला त प्रभुदेखि टाढो, ब्याकस्लाइड भयो त भन्ने, यत्रो मान्छे प्रभुदेखि ब्याकस्लाइड भएको भए, दैनिक क्रिस्चियनको जनसङ्ख्या बढिरहेछ, अब गयो होला त यत्रो मान्छे, यो एकदमै सरासर गलत छ, मलाई चित्त बुझेन, यो डाटा कसले निकाल्नु भएको, अनुसन्धान कसले गर्नुभएको, होइन यो मिलेन, दयागरी यसलाई राम्रो गरिदिनुहोस्। अनि तपाईँ मिडियाकर्मीहरूले पनि यस्तो आउने बित्तिकै भ्याट फलिनुहोस् क्या, तपाईँको वजन घट्छ, यो तपाईँले बरु क्रस क्वेसन कसरी हुन्छ यस्तो भन्नुपर्ने विषय हो, तपाईँले हुन्छ मलाई चित्त बुझेन, म पनि यसको पछाडि लाग्छु, अब यो डाटाले गरेर अब धेरै तातिनु भएको छ, अब तपाईँ होइन डाटा गरेर धेरै तातेको छ, अब सबैजनासँग मिलेर बरु म पनि लाग्छु, तपाईँले बरु मलाई सघाउनुहोस्, 78 जिल्लामा बसेर जता जता सेवा गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले मेरो अब जान थाहा छ फेसबुक आइडीहरू होइन, वाट्सएपतिर आएर तपाईँ सबै सम्भव आउनुभयो भने यसलाई एउटा टिम बनाएर फेरि हामी डाटा बटुल्नलाई मजाले कोसिस गरौँ न, कोही भोलिन्टियर कोही उसमा कोही नछुटोस्, सबै कोही नछुटोस्, इभन चेपाङ बस्तीको हाम्रो चेपाङहरूसँग जति क्रिस्चियन भएका छन् पैसा कोही नछुटोस्, धनी र गरिबले छुटाउने विषय नै होइन, यो जात पूजा छुटाउने होइन, सबै परमेश्वरको छोराछोरी, तेरो मेरो भने यो मण्डली त्यो मण्डली यो मण्डली होइन, हामी एज अ क्रिस्चियनको रूपमा हेर्ने है त, बुझ्नु भयो, क्रिस्चियनिटीमा क्रिस्चियनको रूपमा हेर्ने भने चाहिँ हामीले गरौँ यो डाटा, जस मलाई चाहिँ चित्त बुझेन, तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, मैले चाहिँ यहाँ दुईजना भाइहरू आउनु भएको छ पत्रकार, यहाँ मलाई सोध्दै आउनुभयो डाटा कस्तो लाग्यो भन्दा, यो डाटा चाहिँ सरासर लाटा चाहिँ लाग्यो मलाई, यो डाटा सरासर लाटा हो, यो गल्ती हो, यो चाहिँ यो हुनै सक्दैन यो, र जसले निकाल्नु भएको उहाँ यदि मसँग बोल्न चाहनुहुन्छ भने पनि म उहाँलाई मलाई फोन गर्न सक्नुहुन्छ, बोल्न पनि सक्छु, टेबल टकै गर्नु पनि सजिलो हुन्छ यो, तर यसले चाहिँ भोलि एउटा नराम्रो प्रभाव पर्छ, कस्तो प्रभाव पर्न सक्ला, यति रहेछ नि क्रिस्चियन भन्ने हुँदैन, क्रिस्चियन जनसङ्ख्या त यति मात्रै रहेछ त, ठुल्ठुलो तर मान्छे त भयो बढेको, दैनिक आत्मा बाँचेको बाँचेको छ, दैनिक जितेको जितेको छ, हामीले प्रभुमा ल्याएको ल्याएको छौँ, होइन नयाँ मण्डलले खुलेको खुलेको छ, मैले सुरु गरेको मण्डली पनि भएको कति 4-5 वर्ष भयो, होइन 7 वर्ष भयो मैले सुरु गरेको मण्डली पनि, त्यहाँ पनि धेरै आत्मा भइसक्यो त, अनि यस्तो मण्डली खुलेको खुलेको छ नि, दैनिक आत्मा र नयाँ आइरहेको छ, होइन झन् बढेको बढै छ, तर उहाँ यता डाटा घट्दै घटाउनु चाहिँ अलिकति अब यो उसले चाहिँ ठुलो प्रभाव पार्छ, यो डाटाले निकाले जुन डाटा चाहिँ अब तपाईँले भन्नुहोस् चाहिँ मण्डली बढेछ, अब मान्छेहरू चाहिँ अलिक खिसी गर्ने, अलिक मान्छेले ओहो तिमीहरू ठुलो के धेरै छौ भन्छौ, तर यहाँ त थोरै आयो भन्ने थोरै आयो त्यस्तो आउँछ, तिमी आखिर यथार्थ त होइन त, हावा पतालमा तिमीहरू धेरै यति यति त्यो लाखको धावा फुर्ती लाउँदै थियो त अस्ति त, होइन खास यति मात्रै रहेछ त भनेर चाहिँ, अब के अब बिकाउ भएको त होइन होला उहाँहरू सायद यति लेखिदेऊ भनेर भनेको त होइन होला, होइन उहाँसँग त अब मण्डलीको नाम त्यसपछि पूर्ण नाम ठेगाना कन्ट्याक्ट नम्बर पास्टरको नाम होइन कहिले सुरु भयो भन्ने कुरो सबै त्यो पुस्तकमा छ भन्ने उहाँहरूले गरिदिनु, त्यो पुस्तक चाहिँ अब यो त्यो पुस्तक चाँडै हुन्छ, त्यो पुस्तक हात पर्नु पऱ्यो नि, हात पर्नु पऱ्यो, एनसिएसको अफिसमा चाहिँ पाइन्छ नि त, त्यो कहाँ कहाँ जानुभएको छ, कसलाई भेट्नुभएको छ, होइन कति छुटेको छ, अझै कति छुट्यो होला, तर पनि यथार्थ आएको चाहिँ राम्रो हुन्छ है, मलाई त्यति लाग्छ, यो सर यस्तो यो भन्नुभन्दा पहिला चाहिँ जो जसले गर्नुभएको थियो सबैले एउटा राम्रो मिटिङ राखेर होइन यस्तो यस्तो भएको छ भन्नुभएको कति राम्रो हुन्थ्यो, अब यहाँ प्रतिज्ञा कसले पनि राम्रो दिँदैन यसमा चाहिँ, मलाई त चित्त बुझ्दै बुझ्दैन, अब तपाईँलाई लाग्यो धेरैलाई चित्त बुझेन होला, मलाई चाहिँ बुझेन, यो कुरो यथार्थ भयो पार्छ त अब समुदायलाई, यसले सरकारले हेर्ने
दृष्टिकोण फरक हुन्छ कि सरकारले दिने शुभ सुविधा फरक हुन्छ कि वा राजनीतिक दलले हेर्ने दृष्टिकोण वा अरू मान्छेहरूले समाजले हेर्ने दृष्टिकोण त के प्रभाव हुनसक्छ उहाँहरूले यस्तो हुन्छ अब सरकारले हेर्ने दृष्टिकोणमा चाहिँ अब क्रिस्चियनको बहुमत रहेछ यत्रो धेरै रहेछ भने त अरे हामीले हेर्नुपर्छ है भने अब थोरै रहेछ यति त रहेछ उहाँले के हेर्ने नहेर्दा पनि हुन्छ भने अब झुटो यतापट्टि चाहिँ धेरै छ तर डाटा चाहिँ झुटो देखाइदिएपछि अलि हेपी छौँ हामी भन्न खोजेको क्या क्रिस्चियनलाई त्यसै त सबैले हेपिरहेको छ के होइन भन्नु त कुनै क्रिस्चियनलाई छातीमाथि काँधमा चढाएर हिँडेको छैन इसाई भयो भने हेपी नै रहेको छ त्यही माथि हामी झन् थोरै यति डाटा भयो भने उल्टा पल्टा यसो आउँदाखेरि चाहिँ यिनीहरूकै बिचमा गेजेक मेजेक रहेछ मित्रता छैन रहेछ क्रिस्चियन क्रिस्चियन बिचमा भएन भयो भनेर अझ झन् हेपिन सक्छ धेरैले चाहिँ जनाइरहेका छन् अब तपाईँले पनि गर्ने अरूले पनि हामी गर्छौँ भन्ने कुरा पनि आइरहेको छ अब त्यसकारण चाहिँ अब सबैले यो गर्न चाहनेहरूले चाहिँ अब एउटा चाहिँ मिटिङ गरेर चाहिँ जतिजना गर्न चाहनुहुन्छ बरु हामी एउटा मिटिङ बस्छौँ टेबल टक गरेर मेरो अफिसमा आउनुभयो भने हुन्छ तपाईँहरू मजाले आएर गरेर एउटा टिम बनाएर राम्रो यथार्थ निकाल्नु ताकि अहिले त कति 76, 77, 78 भएछ नि जिल्ला हजुर कि 76 हो 78 जिल्ला छन् झन्डा 78 छ नि होइन दुईवटा जिल्ला थपेका छन् थपेको छ नि होइन 78 जिल्लाबाट राम्रोसँगले डाटा निकालेर हामीले एउटा किताबै बनाइदिँदा हुन्छ त्यसले गर्दा चाहिँ एक्चुअल डाटा आउँछ भन्ने एक्चुअल डाटा आउँछ म त कसैलाई मार्गमा पर्दैन ओजलमा पर्यो धेरै राम्ररी सायद कतै उहाँ जान सक्नु भएन होला होइन कठाउँमा पुग्न सक्नु अब यो एपिस त यो सामाजिक सञ्जालमा छताछुल्ल भयो क्या पहिले चाहिँ एकदमै गाली पनि गरिरहेछन् भनिरहेका छन् कतिले चाहिँ है यो चाहिँ यो के डाटा निकालेको यिनीहरूले भनेर चाहिँ एकदमै सामाजिक सञ्जाललाई नै रङ्गिएको छ मैले अहिले बिहान हेरेको तपाईँकै पोस्ट हो यसो हेरेँ 6,63,000 6,63,000 रहेछ 7,758 चर्च रहेछ भन्दा चाहिँ मलाई चाहिँ चित्त बुझेन अनि मैले तपाईँलाई प्रतिक्रिया पनि तपाईँले जनाइहाल्नुभयो तपाईँले यस्तो यस्तो हावा गरेर लेख्दा तपाईँको वजन घट्छ जताबाट त्यता नलेख्नुहोस् है हाम्रो एउटा हाम्रो मिडियामा एकजना छ नि एउटा एडिटिङ सेडिटिङ जस्तो त्यस्तै हालिहाल्ने त्यो हुँदैन है तपाईँलाई आधिकारिक अब उहाँहरूले निकाल्नु भएको एनसिएस क्रिस्चियन समाजले त्यसपछि एनसिएस एनसिएफ नेपाल जो चाहिँ क्रिस्चियनकै पुरानो सङ्घ संस्थाले निकालेको डाटा हो होइन उहाँहरूले चाहिँ अब यसरी गर्नु तर उहाँ पनि यो यसले गरेर उहाँहरू पनि विवादमा चाहिँ नि यो उसले देखेको छ होइन उहाँहरू पनि चाहिँ यो भएन नि सरासर राम्रो डाटा भएन त्यसले गर्दा अब तपाईँहरू सबै छैन बस्यो हामी म चाहिँ मण्डली महासङ्घको तर्फबाट बोल्दैछु होइन अब एउटा राम्रोसँगले टिम बनाएर राम्रो यथार्थ डाटा निकालौँ सबैजना मिल्नुपर्नुहोस् अब चित्त नबुझेर त प्रज्ञा त दिइहाल्छ नि त मैले त लेखिहालेँ यो हावा है भएन यो यस्तो त कसले अनुसन्धान गरेको राम्रोसँगले गर्नुहोस् कहाँ बोल्दै गरेको भने कहाँ तल झर आएन कि अब हिजो यो हावाले निकाले बेला आउँछ कि त अब बाँचेको हातमा सब ब्याकसाइड हुनु पऱ्यो प्रभु छोडेछ नि सबैजना छोडे होइन कमल थापाले एक्चुली त यो 40,000 क्रिस्चियन भयो भन्ने किन उहाँको होइन बढाएर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो नि त अब क्रिस्चियनले 30 भनिरहेको थिएँ उनीहरूले 40 चाहिँ भन्ने 40 बढाएर भन्नुभयो ल अब अस्तिदेखि सुन्दै गरेको चाहिँ 30-35 लाख भनेर चाहिँ सुन्नु रहेको हो त्यसले गर्दाखेरि अब ल ठिक छ यो अब यो चाहिँ डाटाले चाहिँ एउटा क्रिस्चियन समुदायलाई तरङ्गित बनाउने क्रिस्चियन अगुवा लिडरहरूलाई चाहिँ ओहो यो खोजमूलक पनि भयो अब कति रहेछ हामीलाई आखिर त धेरै त रहेनछ नि हो किन फुर्ति लाग्यो क्रिस्चियनहरू भनेछ भयो क्या त्यसरी ल अब भनेपछि यो एकदम डाटा एक्चुअल आउनलाई तपाईँको पहल चाहिँ म पनि सघाउनु तयारी छु ल अन्तिममा के भन्नुहुन्छ अब तपाईँलाई हेरिरहेको दर्शकहरूलाई अब यही हो तपाईँहरू जति दर्शकहरूले हेरिरहनु भएको छ है जय मेसी छ तपाईँ सबैजनालाई मेरो अनुरोध के छ भने अब हामी सबैजना लागि परेर चाहिँ एउटा राम्रो डाटा निकालौँ यो डाटा चाहिँ सरासर गलत हो हामी 30,35,000 त बोल्दै थियो एकैचोटि आएर सबैजना क्रिस्चियनहरू हिजो त ब्याचलर भइसक्यो होइन सबै ब्याचलर भएर प्रभु छोडेर गएको हो कि त्यस्तो पो देखेको थिएँ कि उहाँहरूले काठमाडौँको मात्रै निकाल्नु भएको हो कि यो होइन त्यसले गर्दाखेरि दयाकरिकन यथार्थ आओस् जति दुर्गम क्षेत्रतिर जहाँसुकै आउनुहोस् तपाईँहरू मण्डली तपाईँले एकचोटि आफ्नो डाटा अनुसारमा सम्पर्क गर्नुभयो भने अब जति इच्छुक हुनुहुन्छ नि हामी सबै मिलेर यथार्थ डाटा निकालौँ ताकि हामी हेपी नि हुँदैन कि अब त्यसै त हेपिरहेछ त्यही भएर झन् यति त रहेछ नि भन्ने हुन्छ वास्तवमा छैन यो वास्तविक त भएन अहिलेसम्म यत्रो बोल्दै त्यति हावातालो बोलेको त होइन नि होइन किन दैनिक आत्मा त बढेको दै दिनमा झन् कहीँ नभएको पनि दिनमा 50-60 जनादेखि 100 जना त प्रभु पाइ नै रहेको छ क्या
त्यो पनि भयो अब अधिराज्य भरि नै तर हामीसँग लिखित रूपमा यसरी चाहिँ केही पनि थिएन नि त हामीलाई त्यो यो लिखित रूपमा थिएन भने त सबै मण्डलीको आउनुभयो जस्तै उहाँहरू सबै मण्डली हाम्रो मण्डली आउनु भएको छैन नि मेरो मण्डलीमा लाने भएको छैन हो त कहाँबाट डाटा बनिन्छ भन्ने एउटा प्रश्न पनि छ कतिजना मण्डल जानु भएको छैन होला छैन सबैजना जाइदिनुहोस् नसकेको अब हामी तपाईँ हामी मिलेर गर्नु मिल्छ यसलाई यसको अलिकति यो अलिकति वायत कुराहरू गरेर चाहिँ क्रिस्चियन समाजमा तरङ्ग मचाउने हावा मचाउने नगरेको राम्रो हुन्छ किन हामी त विश्वासी हौ राम्रो सन्देश जाओस् भन्न चाहन्छु म है धन्यवाद।